चुनाव जितेर जानुभएको थियो, तर यिनै शेरबहादुर केपी ओली या प्रचण्डलाई प्रधानमन्त्री बनाउने अथवा चाहिँ रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने खेलमा यहाँहरू लागिरहँदा ती नो नट अगेनको सेन्टिमेन्टबाट चुनाव जितेर जानुभयो, जनतालाई धोका भएन? अब यति लामो समयसम्म राजनीतिक अभ्यास गरिरहेका राजनीतिक दलहरू बिच हामी भर्खरै आएको राजनीतिक दलले कयौँ अभ्यासहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले राजनीतिक निर्णयहरू राजनीतिक ढङ्गबाट गर्नुपर्ने भएका हुनाले त्यसका पछाडि कयौँ कारणहरू हुन्छन् जसको नतिजा आजदेखि सेन्टिमेन्टबाट चाहिँ चुनाव जितेर जानुभएको थियो, तर यिनै शेरबहादुर केपी ओली या प्रचण्डलाई प्रधानमन्त्री बनाउने अथवा चाहिँ रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने खेलमा यहाँहरू लागिरहँदा ती नो नट अगेनको सेन्टिमेन्टबाट चुनाव जितेर जानुभयो, जनतालाई धोका भएन? सुरुवात हुन्छ यो उपराष्ट्रपति निर्वाचन लगत्तै जब चुनावी माहौल सुरुवात हुन्छ, त्यसपछि फेरि म अझ यसपटकको चुनाव प्रचार होइन अलिक फरक ढङ्गमा आउँछु, ताकि त्यो प्रचार गर्न मलाई भोट दिनुहोस् भन्न मात्र आउन होइन कि उहाँहरूको समस्या पनि सुनेर उहाँहरूको काम गर्दै चुनाव प्रचार गर्दै गर्ने एउटा फरक ढङ्गमा आउने सोचमा बसेको हुनाले त्यसको अलिकति म तयारीमा छु, तर जब आउनेछु त्यसपछि घन्टी तपाईँले भने जस्तै अलिकति पहिलाभन्दा अलिक ठुलो आवाजमै बज्छ। नमस्ते सबैलाई, नमस्ते नमस्ते सभापतिज्यू। अब पछिल्लो राजनीतिक परिवेशकै विषयमा जस्तो तपाईँ एउटा सरकारबाट बाहिरिसकेपछि फेरि अर्को सरकारमा जान तपाईँ तयारी गरिरहेको अवस्था हो? त्यस्तो तयारी भन्ने होइन, हामी अब परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जसरी हिजो हामी सरकारमा जाँदाखेरि सरकारमा हामी किन गएका थियौँ भन्ने कुराको एउटा हामीले कारणहरू स्पष्ट पारेको छ, त्यसै गरी अब फेरि यो कोलिसन चेन्ज हुँदाखेरि त्यसलाई स्पष्ट नपारिकन हामी जाने त्यस्तो कुनै तयारी भएको छैन, त्यो चरणमा प्रवेश भएकै छैन। खालि के भने हामीले हिजो जुन समर्थन थियो त्यसलाई अहिले सम्पूर्णता लिइसकेका छैनौँ, किनभने मन्त्रीमण्डल विस्तार हुने अथवा अर्को कोलिसन चेन्ज हुने प्रक्रिया अगाडि बढि नै रहेको छ, त्यसमा त्यो चरणमा डिस्कस गएकै छैन। क्रमशः त्यसपछि राष्ट्रपतिको निर्वाचन उपराष्ट्रपति निर्वाचनको चरणमा भएको हुनाले चरणबद्ध रूपमा हेर्नुपर्ने हुन्छ। हामी कुनै गुटमा अथवा कुनै ग्रुपमा भएर होइन, इन्डिभिजुअल आफ्नो एउटा आइडेन्टिटी बोकेर गएको दल भएको हुनाले हामी कतै समूह बनाएर गएको त्यस्तो परिप्रेक्ष्य होइन, त्यसले गर्दा हामी अलिकति प्रतीक्षा गरिरहेको छ। त्यो चरणमा प्रवेश गरेपछि अनि त्यसमा हामी कुरा गरौँ। सत्तामा जाने सरकारमा जाने सम्भावना बाँकी नै छ? एउटा राजनीतिक दलको सरकारमा रहने प्रतिपक्षमा रहने सम्भावना नहुने भन्ने त कुरै भएन, तर त्यसका लागि कारण हुनुपर्छ स्पष्ट। हिजो किन गयौँ हामीले स्पष्ट रूपमा कारण राखेका थियौँ, भोलि जानु पऱ्यो भने किन जान्छौँ त्यो स्पष्ट हुन्छ, र जानु त्यति स्पष्ट भएन भने हामी जानुपर्छ भन्ने छैन, तर त्यसको त्यो चरणमा प्रवेश गरेको छैनौँ, हामी त्यो चरणमै प्रवेश गरेका छैनौँ। किनभने लगत्तै तपाईँले देखिहाल्नुभयो राष्ट्रपतिको निर्वाचन उपराष्ट्रपतिको निर्वाचन अझै बाँकी नै रहेको छ, त्यो चरणमै प्रवेश नगरेको हुनाले हामी त्यसलाई हेरिरहेका छौँ, परिस्थितिलाई नियालिरहेका छौँ। अब यति लामो समयसम्म राजनीतिक अभ्यास गरिरहेका राजनीतिक दलहरू बिच हामी भर्खरै आएको राजनीतिक दलले कयौँ अभ्यासहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले राजनीतिक निर्णयहरू राजनीतिक ढङ्गबाट गर्नुपर्ने भएका हुनाले त्यसका पछाडि कयौँ कारणहरू हुन्छन् जसको नतिजा आज देखिँदैन, आज गरेको निर्णयको यस कारणले रहेछ भन्ने देखिन चाहन्छ। यति धेरै एक हिसाबले भनौँ न राजनीतिमा खेलाडी दलहरूको बिचमा हामी नयाँ दलले आफूलाई स्थापित गराउनको निमित्त अलिकति धैर्यतापूर्वक काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। सभाज्यू, अब चितवन 2 को उपनिर्वाचनमा तपाईँ उम्मेदवार हुने भनेर तपाईँको पार्टीले आधिकारिक निर्णय गरिसकेको छ होइन, तपाईँको पार्टीका विभिन्न चाहिँ यो सचिवालयहरू विभिन्न कमिटीहरू गठन गरेर तपाईँ तयारीमा लागिसक्नु भएको छ। चितवन 2 को उपनिर्वाचनमा तपाईँको उम्मेदवारी के कसरी रहँदैछ, र यो जित अघिल्लो पटकको जित भन्दा पनि यसपटकको जित अलिकति फरक किसिमको हुन्छ कि के हुन्छ, यो बारेमा प्रष्ट भनिदिनुहोस् न। यसैमा मैले एउटा कुरो हजुरलाई जोड्न चाहेँ, जस्तो सरकारलाई समर्थन पनि दिइरहनु भएको छ, अघिल्लो पालि एमाले नेतृत्वको एमाले सँगसँगै हुनुहुन्थ्यो यहाँहरू, एमालेसँग थिएन कहिले पनि, त्यो एमाले बाहिरिँदाखेरि मैले भन्नु पर्छ, 2007 को निर्वाचनमा एमाले कङ्ग्रेस माओवादीको पनि समर्थन पाएर तपाईँ साझा उम्मेदवार बन्ने सम्भावना के छ भनेर मैले सोध्छु। हेर्नुहोस्, निर्वाचनमा कुनै विशेष परिस्थिति भएको खण्डमा बाहेक निर्वाचन भनेको हरेक राजनीतिक दलले गठबन्धन गरेर लड्ने चिज होइन,
मात्र घटना परिस्थितिहरू एकदमै सुन्दाखेरि तपाईँ हामीले आम जीवनले सुन्दाखेरि ए हो त भन्ने परिस्थिति त्यो बेग्लै परिस्थिति होला। त्यस्तो परिस्थिति बाहेक हामी चाहिँ सबै राजनीतिक दलले आफ्नो चुनावी एजेन्डा सहित निर्वाचनमा जानुपर्छ भन्ने विश्वास राख्ने कुरा मैले बारम्बार बताउँदै पनि आइरहेको छु। त्यस कारणले कताबाट साझा उम्मेदवार हुने नहुने भन्ने कुरा त तपाईँ कुनै गठबन्धनको हिस्सा भएन हो। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै गठबन्धनको हिस्सा नै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो कोहीसँग गठबन्धन गरेर जोड गरेर गएको त होइन, किनभने प्रधानमन्त्री कसलाई बनाउने कसको नेतृत्वमा सरकारमा जाने भन्ने निर्णय हुन्छ, त्यहाँ कयौँ दलहरू सहभागी हुन्छन् कोही हुँदैन। त्यही सहभागी हुने क्रममा आफ्नो स्वतन्त्र अस्तित्व बोकेर हामी सरकारमा सहभागी भएका हौँ। हामी अरू कुनै दलसँग लै हामी साँठगाँठ गरौँ त्यस कारणले हामी ग्रुप बनेर हामी सरकारमा जाउँ अथवा ग्रुप बनेर प्रतिपक्षमा जाउँ भन्ने कुनै सहमति होइन, कुनै समझदारी होइन, कुनै हस्ताक्षर गरिएको कुरा होइन। हामी हाम्रै निर्णयले आफ्नै पार्टीको निर्णयले सरकारमा गएका हौँ। आफ्नै पार्टीको निर्णयले सरकारबाट सबैभन्दा पहिला आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएका हौँ सबैभन्दा पहिला, र आफ्नै निर्णयले हामी समर्थन राख्ने नराख्ने अथवा आउने सरकारमा जाने नजाने आफ्नै निर्णयले गर्छौँ। कोलिसन बनाएर गुट बनाएर सँगै अरूसँग टाँसिएर अर्को अस्तित्व र आफ्नो अस्तित्वलाई जोडेर बार्गेनिङ गरेर त्यसरी जान चाहँदैनौँ। हाम्रो आफ्नै निर्णयहरू हुन्छन्, हाम्रो दलले निर्णय गर्छ हामी किन जान्छौँ किन जाँदैनौँ किन बाहिरिन्छौँ किन भित्रिन्छौँ। त्यसले गर्दा हामीले स्वनिर्णयको अधिकार हामीले हाम्रो दलले कसैलाई पनि दिएको छैन, र निर्वाचनकै क्रममा पनि हाम्रो यही नै रहेको छ कि निर्वाचनको एउटा बेसिक प्रिन्सिपल के भने हरेक राजनीतिक दल आफ्नो उम्मेदवारसहित आउनुपर्छ। यसमा गठबन्धन गर्नुपर्ने विशेष कारण रहेछन्, असाध्यै धेरै बनाउन चाहे मुलुकको स्थिरताका कुराहरू धेरै कुराहरू आउँछन्। त्यो चाहिँ आम नागरिकले सुन्दाखेरि पनि ए यो चाहिँ हो रहेछ भन्ने परिस्थिति बाहेक एक्लै चुनाव लड्नुपर्छ भन्ने हामीलाई अनुभूति भयो। तपाईँहरूको चाहिँ जुन सहकार्य गर्नुपर्छ भन्ने अनुभूति भयो भने तपाईँ तयार हुनुहुन्छ त्यसरी चुनावमा त्यो असाध्यै रेयर केस जस्तो लाग्छ मलाई। चुनावमा गठबन्धन गर्नु चुनावमा चाहिँ भने असाध्यै रेयर केस जस्तो लाग्छ मलाई। तर अब राजनीतिक परिस्थिति कुन ढङ्गमा जान्छ, यहाँ आज भनेका कुराहरू आफ्ना कारणले मात्र होइन अन्य धेरै कारणहरूले त्यहाँ अडिने ठाउँ रहन नरहने परिस्थिति राजनीतिक परिस्थिति छ नि। आफूले बोलेको हो, हिजो बोलेकै हो, अहिले त्यो कुरा सुन्दाखेरि बोलेकै हो जस्तो लाग्छ, तर त्यही चिज केही समयपछि सुन्दाखेरि त्यसको सन्दर्भ नै मिल्दैन। अहिलेको परिस्थिति त्यस्तो हो, अहिलेको राजनीतिक अवस्थालाई हेर्दा राष्ट्रपतिले पनि कतै च्याखै थापिरहेको हो कि जस्तो खालको चाहिँ परिस्थिति देखियो भन्छन् नि तपाईँकै समर्थकहरू पनि, आम जनताले पनि त्यही खालको कुरा छ, त्यही खालको आवाज व्यक्त गरिरहेछन्। त्यसलाई चाहिँ कसरी स्पष्ट पार्नु? अब च्याखे थापे हो त राष्ट्रपतिले, च्याखे थापेको भन्दा तपाईँलाई एउटा कुरा के बताइदिन्छु भने सरकारमा गयो भने पद लोलुप भएको, प्रतिपक्षमा बस्यो भने चाहिँ यसै निर्णय गरेको भन्नलाई त त्यो त एउटा हाई स्कुल स्टुडेन्टले राजनीतिक सोचबुझ नभएको जो कोहीले पनि सजिलै भन्ने त्यो यस्तो सहज विश्लेषणभित्र राखियो भने राम्रो हुँदैन। परिस्थिति हेरेर कुन परिस्थितिमा जानुपर्छ र किन जानुपर्छ भन्ने कुरा हुन्छ। च्याखे थाप्ने भनेको भोलि हामीले र हामीले जति समय सरकारमा हामी बस्यौँ, हामीले सरकारमा रहँदाखेरि गरेको काम का बारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। हामीले एउटा चिज गलत गर्यो भनेर तपाईँहरूसँग सधैँ फेस गरिरहेको छु छ र प्रश्न अहिले पनि छ भने ल्याउनुहोस् त, तपाईँले सरकारमा बसेर यो चिज गलत गर्नु बोल्न भन्नुहोस् त। सरकारमा जानु नै गलत, सरकारबाट निस्कनु नै गलत, प्रतिपक्षमा रहनु नै गलत, प्रतिपक्षमा रहनु सही, सरकारमा रहनु सही, त्यसरी हुँदैन। कामका आधारमा सही र गलत, पर्फर्मेन्सका आधारमा सही र गलत भन्ने हुन्छ। हामीले हेरेको स्वास्थ्य मन्त्रालय, हामी रहेको शिक्षा मन्त्रालय, हामीले हेरेको श्रम रोजगार मन्त्रालय र गृह मन्त्रालयमा हामीले गरेको निर्णय, हामीले गरेको कामको विरुद्धमा एगेन्स्टमा एउटा प्रश्न छ तपाईँहरूसँग र कसैसँग आम नागरिकसँग। त्यस कारणले हामीले गर्ने निर्णय आफैमा विवादास्पद हुन सक्ला, किन गऱ्यो होला भन्ने प्रश्न हुन सक्ला, तर त्यो निर्णय गरिसकेपछि गरेको काममा प्रश्न आयो भने भन्नुहोस् न, हामी अनुहार देखाउन लागेको हुँदैनौँ नि। हाम्रो प्रतिबद्धता त्यो हो, भोलि सरकारमा गयौँ भने पनि त्यो प्रतिबद्धता हेरेर मात्र जाने हो। प्रत्येक दिन गृह मन्त्रालयमा 70-80 मान्छेको काम गरेर उभिएको बसेको मान्छे हो म आफै तपाईँहरूसँग। तपाईँहरूमध्ये कति साथीहरू त गृह मन्त्रालय आउनुभएको थियो, हाम्रा अन्य मन्त्री साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम तपाईँहरूले देख्नुभएको थियो। त्यतिखेर हामीले आम नागरिकलाई गरेको सेवा, आम नागरिकले हाम्रो उपस्थितिका कारण वर्षौँदेखि अड्किएका कामहरूमा भएको सहजता के त्यो नागरिकका हकमा थिएन र? त्यस कारणले त्यस्तो सुनिश्चितता भएको खण्डमा राजनीतिक दलले आम नागरिकलाई सेवा दिने, आम नागरिकको पक्षमा काम गर्ने सुनिश्चितता
भएको खण्डमा र त्यसको निरन्तरता हुन सक्ने कमिटमेन्ट भएको खण्डमा सरकारमा जाने र नजाने निर्णय हुन्छ. यहाँ जाने त्यहाँ नजाने, यो गुटमा जाने त्यो गुटमा जाने भन्नको लागि हामी कुनै राजनीतिक दलको समूह गुटमा छैनौँ. हामी स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र रूपमा निर्वाध आफ्नो निर्णय गर्छौँ. अहिले हामी त्यो निर्णयमा पुगिसकेका छैनौँ, त्यो छलफलको त्यो चरणमा नै प्रवेश गरिसकेको छ. निर्वाचनमा यहाँलाई चितवनले धेरै माया दियो, यहाँ यो देशभरि घन्टी बजायो, अब तपाईँहरू ठुलो स्वरमा घन्टी बजाउने तयारीमा पनि हुनुहुन्छ. तपाईँ अब चितवन कहिले आउने, जनताको फुलहरू कहिले लिनुहुन्छ घर दैलोमा बसेर? अब म चाहिँ लगभग अब यो भनौँ न उपराष्ट्रपतिको निर्वाचनसम्ममा राजनीतिक अलिकति यो छलफल लगायतका विषयहरूमा सहभागी हुनुपर्ने मैले बताइहालेँ. म एउटा उम्मेदवार मात्र नभएर पार्टीकै जिम्मेवारी लिएको पार्टी सभापति भएका कारणले गर्दा पनि यसैभरि लाई को परिस्थितिलाई अलिकति मैले काम गर्नुपर्ने हुन्छ. त्यो जिम्मेवारी मेरो भएका कारणले समयको व्यवस्थापन स्वाभाविक रूपमा मेरो अलिकति कठिन रहन्छ. तर अब जब चुनावको सुरुवात हुन्छ, यो उपराष्ट्रपति निर्वाचन लगत्तै जब चुनावी माहौल सुरुवात हुन्छ, त्यसपछि फेरि म अझ यसपटकको चुनाव प्रचार होइन अलिक फरक ढङ्गमा आउँछु, ताकि त्यो प्रचार गर्न मलाई भोट दिनुहोस् भन्न मात्र आउन होइन कि उहाँहरूको समस्या पनि सुनेर उहाँहरूको काम गर्दै चुनाव प्रचार गर्दै गर्ने एउटा फरक ढङ्गमा आउने सोचमा बसेको हुनाले त्यसको अलिकति म तयारीमा छु. तर जब आउनेछु त्यसपछि घन्टी तपाईँले भने जस्तै अलिकति पहिलाभन्दा अलिक ठुलो आवाजमै बज्छ. नो नट अगेनको सेन्टिमेन्टबाट चाहिँ चुनाव जितेर जानुभएको थियो, तर यिनै शेरबहादुर, केपी ओली या प्रचण्डलाई प्रधानमन्त्री बनाउने अथवा चाहिँ रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने खेलमा यहाँहरू लागिरहँदा ती नो नट अगेनको सेन्टिमेन्टबाट चुनाव जितेर जानुभयो, जनतालाई धोका भएन? हामीले भनेको नो नट अगेन अथवा हामीले के अरे एक्सेप्ट गरेको अथवा हामीले समर्थन गरेको नो नट अगेनमा आम नागरिकले पनि नो नट अगेन भनेर अलिकति भने कति भने हामीलाई 20 सिट दिने गरी भने हामीलाई 20 सिट दिने गरी भनिसकेपछि हामीले भएको जनमतका आधारमा सरकारमा सहभागी हुने नहुने निर्णय गर्नु त्यो त बाध्यता नै हो नि, अर्को कुनै उपाय नै थिएन. ल बताउनुहोस् त, अहिले म त चाहन्छु डक्टर सिके राउत को नेतृत्वमा सरकार बनोस्, मधेसले पाओस्, यस मेरो समर्थन. डक्टर सिके राउतको नेतृत्वमा बन्न सकोस् न, मधेसले पाओस् न प्रधानमन्त्री, ल म त्यसमा छु. तर सङ्ख्याले दिँदैन नि. अफकोर्स नो नट अगेन, हामी अहिले पनि नो नट अगेन भनिरहेका छौँ, हाम्रो किन ल त्यसो भन्न चाहन्छु. तर त्यस्तो हुने परिस्थिति सिर्जना किन हुन सकेन भने आम जनताले नो नट अगेनको ए हो है भनेर अलिकति आवाज दिनुभयो, नयाँ राजनीतिक दलहरू नयाँ मान्छेहरू आउन थाल्नुभयो. सम्भवतः अर्को निर्वाचनमा तपाईँ त्यो नो नट अगेनको घन्टी अझै ठुलो बज्नेछ, त्यतिखेर तपाईँहरूले भने जस्तै अवस्था सिर्जना हुन्छ. तर जनमत कसरी बाँडिएको छ तपाईँ हेर्नुहोस् न, ठुला राजनीतिक दलहरूलाई जुन मत प्राप्त भएको छ, हामीलाई जुन मत प्राप्त भएको छ, त्यसका आधारमा हामीले हाम्रो नेतृत्वमा सरकार बनाउन सक्ने परिस्थिति नै बनेन. परिस्थिति नबनेपछि हामीले के गर्दा राम्रो हुन्छ, हामी कसरी चाहिँ आम नागरिकसँग जोडिन सक्छौँ र आम नागरिकलाई मद्दत गर्न सक्छौँ भन्ने कुराको दुईवटा उपाय छ. एउटा कराएर प्रतिपक्षमा बसेर खबरदारी गरेर, अर्को सरकारमा रहेर जनताको सेवा गरेर. सरकारमा रहँदा पनि प्रतिपक्षको त्यो भूमिका गलत चिजलाई गलत हो भनेर सरकारमै रहँदा पनि भन्न सक्छौँ भन्ने कुरा मैले सङ्केत गरेको थिएँ. त्यसलाई कतिले विवादमा पनि पार्नुभयो, क्याबिनेटमा बसेर कहाँ कहाँ प्रतिपक्ष हुन्छ भन्नुभयो. तर मेरो आशय के थियो भने हामी सहभागी भएको सरकारले गलत काम गर्यो भने त्यहाँ पनि खबरदारी गर्नको लागि त आफू त्यहाँ उपस्थित हुन सक्नुपर्छ नि. सरकारले जे गर्यो, सरकारमा सहभागी छु भन्दैमा त्यसलाई सदर गर्दै हिँड्ने त हामी होइनौँ, हामी त्यस्तो गर्न चाहँदैनौँ. त्यस अर्थमा मैले भनेको थिएँ. त्यस कारणले अफकोर्स नो नट अगेन, तर हामी चाहन्छौँ कि आम नागरिकले त्यो कुरा भन्नु पर्यो र हामीलाई सरकार बनाउन सक्ने गरी बहुमत दिनु पर्यो. आउने निर्वाचनमा कम्तीमा पनि हाम्रो काम देखियो, अझै काम देखाउन बाँकी छ. त्यस कारणले कसरी काम गर्नुपर्ने रहेछ संसदमा तपाईँ हेर्नुहोस् न, हाम्रा सांसद र अरू दलका सांसदहरू बिचको फरक तपाईँहरूले देख्नुहुन्न र हामी संसदमा गाली गलोज गर्ने छेडखानी गर्ने काममा भन्दा पनि बढी आम नागरिकका मुद्दाहरूमा केन्द्रित छौँ. विधेयकहरूको दफावार छलफलमा हामी केन्द्रित छौँ. विधेयकहरूमा आम नागरिकको सहभागिता कसरी गराउने भन्ने विषयमा हाम्रा सांसदहरू तल्लिन भएर अध्ययनरत भएर काम गरिरहनु भएको छ. हाम्रो आवाज संसदमा फरक ढङ्गको छ तपाईँले हेर्नुभयो भने. त्यस कारणले संसदमा हौ हामी फरक देखिन्छौँ, सरकारमा रहौँ हामी फरक देखिन्छौँ, प्रतिपक्षमा रहौँ हामी फरक देखिन्छौँ. हामी प्रतिपक्षमा बस्यौँ भने नेतालाई गाली गर्ने होइन, नीतिमा हामी कुराकानी गर्न चाहन्छौँ. नेतालाई गाली गर्न पनि पर्छ कहिलेकाहीँ, कुनै यस्तै तपाईँहरूसँग छलफलहरूमा कुनै आमसभाहरूमा गरौँला. तर संसद जनताको लागि कानुन बनाउने थल हो,
त्यसको मर्म त्यसको महत्त्व बुझेर हामी त्यसै गरी काम गर्छौँ। त्यस कारणले आम बुझाइमा सत्तामा बस्नुहोस् प्रतिपक्षमा बस्नुहोस् सरकारमा जानुहोस् नजानुहोस् त्यो एकदम आम बुझाइमा भन्ने कुरा हो। तर हामीसँग सरकारमा रहने भए सरकारमा रहने कारण हुन्छ, त्यसको एक एक सेकेन्ड खेर नफाल्ने प्रतिबद्धता हुन्छ। प्रतिपक्षमा बस्यौँ भने जनताको मुद्दालाई नीतिगत रूपमा प्रस्तुत गर्ने प्रतिबद्धता हुन्छ। विभिन्न ठाउँमा विभिन्न पोजिसनमा हामी बसिरहँदा त्यसको लजिक हुन्छ, त्यसको कारण हुन्छ। त्यस कारणले आम बुझाइमा यहाँ जाने यहाँ नजाने त्यहाँ गयो भने बिग्रियो। एउटा कुरा तपाईँलाई म स्पष्ट के पार्न चाहन्छु भने हामी सरकारमा गइरहँदाखेरि आज जुन अनुभव हामीले प्राप्त गऱ्यौँ मलाई विश्वास छ आगामी निर्वाचनमा हाम्रो नेतृत्वमा सरकार बन्छ विश्वास छ। तर 62-63 पछि जब माओवादी अत्यधिक मत लिएर सरकारमा गयो कयौँ माओवादी नेताहरूले मलाई के भन्नुभएको छ भने उहाँहरूसँग सरकारको कुनै अनुभवै थिएन, जनमत थियो तर अनुभव थिएन। भोलि त्यही परिस्थिति हाम्रो कहाँ हामी कहाँ नआओस्। अरूले हेर्दा यो सर यो पद लोलुप भएर पदमा जानलाई सरकारमा जानलाई च्याखे थापिराखेको छ कि भनेर हेरिरहनु भएको छ होला। हामीले हेर्दा अनुभव कसरी हुने रहेछ, सत्ता सञ्चालन कसरी हुने रहेछ, कुन ढङ्गले सिंहदरबार चल्छ भन्ने कुरा जान्न बुझ्न जरुरी छ भन्ने ढङ्गले हामी हेर्छौँ। लोभ हामीलाई छ तर जनताको सेवा गर्ने लोभ हो। हामीले पदमा पुगेर हामीले के लिएको छौँ र म तपाईँलाई स्पष्ट पार्छौँ, एउटा गृहमन्त्रीले मेरो विचारमा 50,000+ त दिनमा यसै पनि खर्च गर्न पाउने सुविधा हुन्छ। त्यसको एक सुगा पनि चलाएको छैन मैले, कुनै दिन पनि मैले चलाइनँ, चलाउँदा पनि चलाइनँ। त्यो बिना दिने त्यो चिजलाई बन्द पनि गर्न चाहनु पर्ने हुन्छ। त्यो बिलै नदिकन कसले कहाँ खर्च गर्यो भन्ने नदिकन त्यस्तो खर्च पनि हुन्छ र त्यस्ता चिजलाई भनेको हामीले सुशासनको खबरदारी गर्ने आफै एक्जाम्पल बनेर सेट गर्ने त्यस्तो तरिकाले हामी एउटा इक्जाम्पल बन्न चाहन्छु। सरकारमा रहँदा यसरी मन्त्रालय चलाउनु पर्ने रहेछ, प्रतिपक्षमा बस्यो भने प्रतिपक्षको भूमिका त यस्तो रहने रहेछ, अथवा संसदमा एउटा विधेयकहरूमा छलफल गर्दा संसदमा रहँदा विधेयकमा यसरी छलफल गर्नुपर्ने रहेछ भनेर एउटा मानक सेट गर्नका लागि हामी हिँडेका हौँ। पदमा गएर हामीले के लाभ लिने, हामी विभिन्न क्षेत्रका प्रोफेसनल्सहरू हौँ। हामी आफ्नो जीवन हिजो मन्त्री हुनुभन्दा अगाडि जुन लाइफस्टाइल थियो त्यो त मन्त्री हुँदा हामी हुँदा लाइफस्टाइलका हिसाबले त धेरै तल हो एक हिसाबले भन्ने हो भने, किनभने हामी सबै प्रोफेसनल मान्छेहरू नै गएका हौँ।